Hi everyone and welcome back to our channel. Momo Sumi Rasa garchu hajurharu sabai jana sanchai hununcha hola. Aaja chai breakfast ma maile dosa banaeki thie. Aliyala pani alikati dherai nai man parcha dosa haina ra bihana chai aba bread haru pani kehi khana nadinu bhanera bhanu bhako hunale chai aaja chai maile dosa banaeko chu ra dosa ko sath ma khana ko lagi ho. Nariwal alikati nun misaera pani misaera tyatike matra maile blend gareko chu kunai pani khorsani haru ke pani add gareko chaina haina. र दोसाको रेसिपी चाहिँ मैले पहिला नै धेरै चोटी शेयर गरेको हुनाले चाहिँ यसपालि चाहिँ मैले शेयर गरेको छुइन हैन र हामीहरु चाहिँ अब ब्रेकफास्ट गर्छौ र ब्रेकफास्ट गरिसकेपछि चाहिँ म हजुरहरुलाई खाना बनाउने बेलामा किचनमा गएर भेट्ने छु है सो गाइस म चाहिँ भक्खर नुहाएर आइसके हैन र खाना चाहिँ आज पनि एकदमै सिम्पल खाना बनाउँदै छु है जुन आलीआली खाना मिल्ने खालको खानाहरु त्यही नै बनाउँदै छु र मैले चाहिँ यहाँ यो तरकारी चाहिँ बनाएर राखिसकेको छु हैन अ त्यो बीन्स हुन्छ नि सिमी एकदमै सिमीलाई मसिनो पारेर आलूहरु के मिक्स नगरी अलिकति प्याजमा र हल्का मसाला लगाएर चाहिँ मैले यो अ यो चाहिँ बनाइसकेको छु एकदम थोरै बनाएको छु र यहाँ दाल चाहिँ मैले मूंग दाललाई अलरेडी सिटी लगाएर राखेको छु सो यसमा चाहिँ अब एकदमै सिम्पल मैले यहाँ प्याज धनिया र गोल भेडा चाहिँ अलरेडी काटेर राखिसकेको छु सो अब चाहिँ यसलाई एकदमै कम तेल हालेर अलिकति एकदमै कम मसालामा जिरा सिरा हालेर यसलाई म यो दाल फ्राई जस्तो बनाउँछु हैन एकदमै तेल एकदमै कम हाल्छु किनकि आलियाला अझै पनि सन्जो भइरहेको छैन हैन सो गाइस अब चाहिँ र यहाँ जुन तरकारी बनाएको प्यान थियो त्यसैमा चाहिँ म यो दाल फ्राई गर्दैछु हैन प्यानमा मैले एकदमै थोरै यहाँ तेल लगाउँछु हैन एकदमै थोरै तेल लगाएर यहाँ मैले जिरालाई हालेको छु जिरा अलिकति फुरिन थालिसकेपछि यहाँ मैले लसुन अदुवा जुन एकदम मसिनो पारेर काटेर राखेको थिए त्यो मैले एड गरेको छु र यसलाई हल्का यसमा मैले यो हिङ पाउडर पनि मिक्स गरेको छु अलिकति आलियाला पनि डाइजेसनको लागि प्रब्लम भएको हुनाले मैले यहाँ हिङ एड गरेको छु र हिङ चाहिँ एकदम राम्रो पनि हो हैन र यसपछि एकदमै मसिनो पारेर काटेर राखेको यो प्याज जुन छ त्यो मैले यहाँ एड गरेको छु र लगभग एक डेढ मिनट जति यसलाई राम्रोसँग भुटेर यसको जुन कलर अलिकति खैरो त्यस्तो साह्रो खैरो त होइन अलिक ठिक ठिकको खैरो हुन थालिसकेपछि यहाँ म काटेर राखेको यो गोल भेडा छ त्यसलाई पनि म यहाँ एड गरिदिन्छु तर त्योभन्दा पहिला मैले यहाँ मसाला एकदमै कम बेसार र यो धनिया पाउडर हुन्छ त्यसलाई मैले एड गरेको छु र यसपछि चाहिँ यहाँ यो गोलभेडालाई मैले एड गरेको छु अलिकति मसाला चाहिँ मैले दाल सिटी लगाउने बेलामा त्यही पनि एड गरेको छु त्यही भएर यहाँ मैले यो नुनहरू चाहिँ केही एड गरेको छुइनँ होइन किनकि मैले पहिला नै दालमा एड गरिसकेको छु र यसलाई छोपेर एक डेढ मिनट जति ढाकेर पकाइसकेपछि यो एकदम नरम भइसकेको छ र त्यसपछि यहाँ काटेर राखेको धनियाँ त्यसलाई पनि म यहाँ एड गरिदिन्छु होइन र यसपछि चाहिँ हजुरहरूले अब दाल फ्राईमा त हरियो खोर्सानीहरू पनि लगाउन सकिन्छ होइन यो आलियाले पनि खाने भएको हुनाले चाहिँ मैले यहाँ खोर्सानी लगाएको छुइनँ र त्यसपछि यहाँ यो उसिनेर राखेको दाललाई पानी मिक्स गरेर यहाँ म यसलाई चलाउँदैछु र अब यसलाई धेरै पकाउनु पर्ने आवश्यक छैन होइन अलरेडी दाल पाकिसकेको छ र यसलाई एकदमै लो फ्लेममा तिन चार मिनट जति म ढाकेर राखिदिन्छु र तिन चार मिनटपछि हाम्रो दाल यहाँ बनेर रेडी भइसकेको छ होइन सो गाइज र तरकारी मैले अलरेडी बनाइसकेको छु र एकदम सिम्पल तरकारी बनाएको थिएँ त्यही भएर कुनै पनि रेसिपी सेयर गरेको छुइनँ र आलियालाई चाहिँ मैले खाना खुवाइसकेको छु र त्यसपछि चाहिँ मेरो खाना यहाँ रेडी भइसकेको छ अलिकति मैले यो सलाड्सलाई पनि काटेर लिएको छु गाइज सो अब चाहिँ म आफ्नो खाना खानातिर लाग्नेछु सो गाइस अब चाहिँ म एकदम छिटो छिटो खाना खान्छु एकदमै टाइम छैन है यसपछि चाहिँ एक्चुली मलाई चाहिँ आज एउटा अर्डर आएको छ है बाहिरबाट त्यस्तो ठुलो अर्डर त होइन यो जुन पकौडा हुन्छ नि पकौडा बनाएर दिने एउटा अर्डर आएको छ त्यही भएर मैले सबै सामानहरू चाहिँ ठिक गरेर राखिसकेको छु होइन छिटो खाना खाएर चाहिँ म अर्डर बनाउनेतिर लाग्छु है दाल एकदम मिठो भएको छ
आलियाको लागि हामीहरूले पनि धेरै दिन भइसक्यो माछा मासु नखाएको उसलाई अलिक दिन माछा मासु खान नदिनु भनेर डक्टरले भन्नुभएको छ उसलाई अलिकति डाइजेसनमा प्रब्लम भएको भएर यो मुङ दाल राम्रो हुन्छ भनेर मुङ दाल बनाएको चार बजीसम्म बनाएर रेडी गरिराख्नु भन्नुभएको छ दस पोर्सन बनाउने हो दुई केजी प्याजको पकौडा बनाउने आज पहिलो दिन हो त्यही भएर अलिकति कस्तो भन्छ के भन्छ होइन त्यही भएर प्याजहरू सबै काटेर रेडी गरिराखिसकेँ मैले प्याज धनियाँ लसुन अदुवा के हाल्नुपर्ने हो मसलाहरू चाहिँ हालेको छैन होइन बाँकी सबै हालिसक्यो दुई केजी प्याज चाहिँ मैले यहाँ काटेर राखिसकेको छुइनँ प्याज चाहिँ एकदमै दुई केजी छ र यहाँ मैले खोर्सानी मसिनो पारेर काटेर राखेको छु लसुन अदुवा पनि मसिनो पारेर काटेर र धनियाँको यो हरियो धनियाँलाई पनि मैले मसिनो पारेर काटेर राखेको छु र अब चाहिँ यसमा राख्नुपर्ने मसलाहरू म हाल्दै जान्छु होइन सबैभन्दा पहिला चाहिँ मैले यहाँ अजवाइन लिएको छु ज्वान हो त्यसलाई मैले यसरी हातले नै यसरी क्रस गरेर यो माथि यसरी लगाइन्छु एकदमै थोरै लिएको छु होइन किनकि कसै कसैले अब अजवाइनको टेस्ट मन नपर्न पनि सक्छ तर पकौडामा चाहिँ एकदमै धेरै मिठो हुन्छ अजवाइनको टेस्ट र साथसाथै यो हिङले पनि पकौडालाई एकदमै मिठो बनाउन एकदमै हेल्प गर्छ त्यही भएर मैले यहाँ हिङ पनि त्यही अनुसार लिएको छु एकदमै थोरै थोरै एड गरेको छु होइन किनकि पहिलो दिन फेरि एकदम धेरै भयो भने प्रब्लम हुन्छ र बेसारहरू पनि अलिअलि गर्दै म यहाँ एड गर्दैछु र बेसार एड गरिसकेपछि चाहिँ यसमा मैले यहाँ यो कश्मीरी धुलो खोर्सानी खोर्सानी मैले पहिला नै एड गरेको छु हरियो खोर्सानी त्यही भएर धेरै पिरो नहोस् भनेर मैले यहाँ धेरै एड गरेको छु खोर्सानी पनि र त्यसपछि यहाँ मैले यो नुन एक चम्चा मात्रै एड गरेको छु पछि फेरि मोलेपछि चाख्छु होइन चाखिसकेपछि अलिकति लागेको छैन भने फेरि म एड गर्छु त्यसपछि यहाँ मैले धनियाँ पाउडर र अलिकति यो धुलो मरिचलाई एड गरेको छु र यसपछि चाहिँ यो कागतीको रसलाई पनि म यहाँ एड गर्नेछु कागतीको रसले चाहिँ यो पकौडालाई चाहिँ अझै धेरै क्रिस्पी बनाउन हेल्प गर्छ होइन त्यही भएर मैले यहाँ यो कागतीको रसलाई पनि निचोरेर राखिसकेको छु अब यो सबै मसलाहरूलाई प्याजमा यसरी मुस्छु होइन र अलिकति राम्रोसँग यसलाई मुसिसकेपछि चाहिँ यो जुन प्याजको रेसा रेसाहरू हुन्छ त्यो राम्रोसँग खुल्न पाउँछ होइन यसरी यसलाई मजाले मुसिसकेपछि चाहिँ यो सबै रेसा रेसा एउटा सिङ्गल सिङ्गल भएर आउँछ जुन चाहिँ पकौडाको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ होइन एकदमै रेसा भएको प्याज छ भने चाहिँ पकौडा पनि एकदमै राम्रोसँग बन्छ होइन एकदम क्रिस्पी हुन्छ र यसलाई राम्रोसँग म मोलिदिन्छु र बाँकी जुन मसलाहरू कमी छ के छ त्यो लास्टमा फेरि म चेक गरेर एड गर्नेछु र यसपछि थोरै थोरै गर्दै यहाँ बेसन पाउडरलाई पनि म एड गर्दैछु र यो चाहिँ मेरो एकदमै पहिलो अर्डर हो होइन दुबईमा यति साल काम गरेँ तर मेरो हातले बनाएको खाना चाहिँ यस्तो रेस्टुरेन्टहरूमा मैले बेचेको थिइनँ तर आज चाहिँ एकदमै धेरै एक्साइटेड पनि छु होइन म एकदमै खुसी पनि लागिरहेको छ कि अब मैले बनाएको पकौडा चाहिँ अब होइन दुबईमा रेस्टुरेन्टमा बेचिन्छ भनेर एकदमै खुसी फिल भइरहेको छ गाइस र अब चाहिँ म एक एक गरी यो पकौडाहरूलाई फ्राई गर्दै जान्छु भाँडा चाहिँ अलिकति सानो भएको हुनाले चाहिँ एकदमै धेरैचोटि फ्राई गर्नु पऱ्यो मलाई होइन र अब
चाहिँ मैले भनेको थिएँ कि मलाई अलिकति भाँडा चाहियो ठुलो भाँडा चाहियो भनेर मैले भनेको छु र उहाँले चाहिँ अब हुन्छ भनेर भन्नुभएको छ होइन र हेरौँ अब भाँडा ठुलो आयो भने चाहिँ अलिकति सजिलो पनि हुन्छ र यो जुन समोसाहरू पनि बनाउनु भनेर अर्डर आएको छ होइन तर अब समोसालाई चाहिँ अब एकदमै धेरै टाइम लाग्छ होइन किनकि अब म त डेली ब्लग्सहरू पनि गर्छु र फेरि अब टाइम मिल्दैन होला भनेर चाहिँ अहिले चाहिँ मैले गर्न सक्दिनँ भनेर भनेको छु होइन अब हेरौँ बिस्तारै बिस्तारै अब अलिकति बानी हुन थालिसकेपछि अब समोसाहरू पनि म सायद बनाउन सक्छु र यहाँ हाम्रो पकौडा राम्रोसँग फ्राई भइसकेको छ मिडियम फ्लेममा मैले राखेको थिएँ होइन ग्यासलाई चाहिँ एकदमै हाई फ्लेममा पनि राख्नु हुँदैन पकौडा फ्राई गर्दाखेरि र लो फ्लेममा पनि राख्यो भने सबै तेल खान्छ र क्रिस्पी हुँदैन त्यही भएर चाहिँ मिडियम फ्लेममा राख्नु एकदमै धेरै जरुरी छ र यसरी नै सबै पकौडाहरूलाई म फ्राई गर्नेछु होइन र यहाँ मैले 2 केजी प्याजको पकौडा चाहिँ फ्राई गरिसकेको छु गाइस एकदमै मिठो भयो भनेर आएको थियो होइन एकैचोटि सिद्धो पनि भनेर भन्दै हुन्थ्यो किनकि त्यति साह्रो धेरै बनाएको थिएन सो गाइस मैले सबै पकौडाहरू बनाइसकेँ है कति पोर्सन भयो त्यो चाहिँ थाहा छैन र मान्छेलाई लिन पठाइदिन्छु या पकौडा लिन आउँछु भनेर भन्दै हुनुहुन्छ त्यो यसरी राख्ने भाँडा चाहिँ छैन क्या मसँग अनि उताबाट भाँडा पनि लिएर आउँछु भन्दै हुन्छ सो म चाहिँ एकछिन अब रेस्ट गर्छु पुरा पसिना पसिना भएँ है एकदम सानो भाँडा भएको हुनाले चाहिँ मलाई एकदमै धेरै टाइम लाग्यो एराउन्ड 10-15 चोटि नै हाल्नु पऱ्यो होइन सो गाइस म हजुरहरूसँग एकछिन पछि भेट्छु एकछिन रेस्ट गर्छु र यो भाँडाहरू पनि समाज्नु पनि त्यो माथिसकेर फेरि म हजुरहरूसँग भेट्नेछु है र गाइज बिचमा चाहिँ हामीहरू अलिकति रेस्ट गरेका थियौँ होइन चिया सिया पिउने काम सबै भइसकेको छ र यसपछि चाहिँ गाइज हजुरहरूलाई म आज अलिकति नौलो रेसिपी सेयर गर्दैछु र यो जुन मैले यो भाँडामा लिएको छु यो ब्राउन राइसको पिठो होइन ब्राउन राइसको पिठोमा मैले अलिकति नुन मिक्स गरेको छु र त्यसपछि अलिअलि पानी एड गर्दै यसलाई म यसरी मुस्दै जान्छु पानी चाहिँ म एकदमै थोरै थोरै अलिअलि गर्दै मुस्दै पानी हाल्दै 2-3 चोटि नै यस्तो गरी रिपिट गर्दै जान्छु होइन एकैचोटि एकदमै पानी हाल्नु हुँदैन यसमा होइन थोरै थोरै पानी हाल्दै यसलाई मुस्दै यो जुन ब्रेड क्रम्स जस्तो हुन्छ यतिको बनाउने र हस्बेन्ड चाहिँ अब बाहिरै साथीहरूसँग जानुभएको छ काम परेर र उहाँ चाहिँ बाहिरैबाटै खाएर आउनुहुन्छ र यो र यो चाहिँ म र आलियाको लागि हो होइन यतिले एकदमै पुग्छ 3 पिस जति त बन्छ होइन र आज चाहिँ म हाम्रो हस्बेन्डको घर साइडतिर बन्ने पुट्टु भन्छ यसको नाम होइन पुट्टु बनाउन गइरहेको छु एकदमै हेल्दी रेसिपी हो यो यसलाई चाहिँ बफ्याएर पकाउने हो होइन स्टिम दिएर पकाउने हो एकदमै अब हेल्दी हो र यसलाई खानको लागि मैले यहाँ साइडमा तरकारी पनि मैले बसालिसकेको छु र हेर्न सक्नुहुन्छ यो यस्तो खालको भाँडामा आउँछ होइन र यो भित्र भरेर चाहिँ यसलाई बाफ ल्याएर पकाउने हो मुनि चाहिँ पलपल परेको जुन जाली छ त्यसलाई राखेर रा, त्यसैबाट चाहिँ माथि स्टिम आउँछ र त्यसैबाट चाहिँ यो चामलको पिठो पाक्ने हो र अब चाहिँ म यसलाई बनाउन सुरु गर्छु सबैभन्दा पहिला चाहिँ यहाँ हामीहरूले सबैभन्दा मुनि चाहिँ यो नरिवल जुन ग्रेटेड नरिवल छ त्यसलाई राख्नुपर्छ यसले गर्दाखेरि चाहिँ जुन हामीहरू यसपछि यो जुन चामलको पिठो राख्छौँ त्यो चाहिँ मुनिबाट पालबाट खस्न पाउँदैन त्यही भएर सबैभन्दा पहिला नरिवललाई हालेर त्यसपछि यो जुन बनाएर राखेको छ चामलको पिठो ब्राउन राइसको पिठो त्यसलाई मैले यहाँ एड गर्छु र लेयर्स लेयर्स गरी राख्ने हो यसमा चाहिँ होइन सबैभन्दा मुनि चाहिँ नरिवल राखेर रा, फेरि चामलको पिठो राख्ने अनि फेरि नरिवल राखेर रा, फेरि चामलको पिठो राख्ने यस्तै गरी 6 लेयर्स म बनाउँछु यहाँ होइन 6 लेयर्स बनाइसकेपछि चाहिँ यसलाई म जुन ढकन लगाएर त्यो यो बनाउने भाँडामा म हजुरहरूलाई देखाउने छु होइन र सबैभन्दा पहिला चाहिँ म हजुरहरूलाई यो देखाउने छु यसरी नै एक एक गर्दै लेयर राख्दै म यसलाई माथिसम्म भरिदिन्छु र अब चाहिँ यो भाँडामा नै हो यसलाई बनाउने र पानी यसमा भरेर आधा जति पानी भर्ने र सबैभन्दा पहिला चाहिँ ग्यास म अन गर्छु होइन र यहाँ जुन यो पानी चाहिँ एकदमै भगभग उम्लिसकेपछि मात्रै हामीहरूले त्यो राख्ने हो र यहाँ साइडमा तरकारी हाम्रो रेडी हुँदैछ हाम्रो यो पुट्टोसँग खानको लागि होइन र गाइस यहाँ पानी एकदमै राम्रोसँग उम्लिसकेको छ र पानी एकदमै राम्रोसँग उम्लिसकेपछि मात्रै हामीहरूले जुन यो बनाएर राखेको छ त्यो भाँडालाई चाहिँ हामीहरू यो माथिबाट यसरी लगाइदिन्छौँ
यसले गर्दा चाहिँ मुनिबाट जति पनि बाफहरू आउँछ त्यो जुन जाली छ पलपरेको त्यसबाट चाहिँ हुँदै चाहिँ यो पुटो पाक्ने हो यो चामलको पिठो पाक्ने हो र यसलाई एकदमै हैन टच गर्दै थाहा हुन्छ मुनिबाट यसरी तातो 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 हुँदै माथिबाट यसरी बाफ निस्किन्छ यसको र यसलाई जुन बाफ निस्किने बेलामा चाहिँ म हजुरहरूलाई देखाउने छु हैन यो कस्तो हुन्छ भनेर र गाइस यहाँ हेर्न सक्नुहुन्छ यसलाई धेरै टाइम पनि लाग्दैन 3-4 मिनेटमा एकदम राम्रोसँग यो पाक्छ हैन बाफ हेर्न सक्नुहुन्छ बाफ एकदम राम्रोसँग यो पालहरूबाट निस्किसकेको छ यसको मतलब हो कि हाम्रो यो जुन भित्रको त्यो चामलको पिठोहरु सबै राम्रोसँग पाकिसकेको छ हैन र यसपछि चाहिँ यसलाई निकालेर एकदमै तातो हुन्छ यो यसलाई टच गर्नु हुँदैन हैन एकछिन यसलाई छोडेर त्यसपछि यसलाई म देखाउने छु हजुरहरूलाई प्लेटिङ गरेर र यसरी जुन त्यो मुनिको साइड हुन्छ त्यसलाई चाहिँ हल्का प्रेस गर्दै यसलाई यसरी निकाल्ने हो हैन र एकदमै हेल्दी रेसिपी हो गाइस र यसलाई बिहान बिहान ब्रेकफास्टमा पनि खान सकिन्छ मुङको दालहरूसँग चाहिँ उहाँहरूले खाना गर्नुहुन्छ नत्र त केराहरूसँग पनि मुसेर यसलाई खान सकिन्छ र आज चाहिँ मैले योसँग खानको लागि मटर र आलुको तरकारी बनाएको छु र एकदमै मिठो लाग्छ मलाई पनि हैन हेल्दी पनि हो र आलियाको पेटलाई पनि अलिकति गर्छ भनेर चाहिँ आज बिहान पनि मैले डोसा बनाए र इभिनिङमा पनि एस्तै हेल्दी मैले डिनर बनाएको छु सो गाइस आजको यो हेल्दी डिनर रेसिपी हजुरहरूलाई कस्तो लाग्यो हैन हजुरहरूले पके पनि कमेन्ट गरेर पठाउनु होला र मेरो यो पकौडा बनाएर बेच्ने आइडिया हजुरहरूलाई कस्तो लाग्यो त्यो पनि प्लिज हजुरहरूले कमेन्ट गरेर पठाउनु होला हैन मैले यो अर्डर लिँदा राम्रो गरे कि गरिनँ हजुरहरूले प्लिज मलाई कमेन्ट गरेर पठाउनु होला सो गाइस आजको लागि यति नै फेरि भेट्नेछु म हजुरहरूसँग अर्को ब्लग र रेसिपीको साथमा र आज चाहिँ हामीहरू खाटमा नै बसेर खाना थालिरहेको छौँ गाइस सो गाइस यति नै हो आजको लागि फेरि भेट्नेछु है म हजुरहरूसँग तबसम्मका लागि सी यु बाई